नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको संगम बागमती टेलिभिजनको प्रस्तुति कार्यक्रम मूल बाटोमा स्वागत छ। म कल्पना सानु भट्टराई। दर्शकवृन्द, समग्र विकास निर्माणको द्वार हो बाटो। हामीले यस कार्यक्रममा सरकारका 3वटै लक्ष्य शिक्षा, स्वास्थ्य र आर्थिक क्षेत्रलाई सबल बनाउने अभियानमा हामी सहकार्य गरी अघि बढ्ने हेतुले यो कार्यक्रम निर्माण गरेका छौं। हामीले हरेक दिन नयाँ विषयवस्तुका साथै नयाँ व्यक्तित्व र मूल बाटोमा विभिन्न विषयवस्तु समावेश गर्दै अघि बढिरहेका छौं। तपाईको लागि हामीले यो कार्यक्रम निर्माण गरेका छौं। दर्शकवृन्द, आज हामीले कार्यक्रममा शिक्षा क्षेत्रको अवस्थाको बारेमा चर्चा गर्नेछौं। कर्णाली प्रदेशमा शिक्षा क्षेत्रको अवस्था कस्तो रहेको छ, कर्णाली प्रदेशभित्र रहेका जिल्लाहरूमा शिक्षा क्षेत्रको अवस्था आज हामीले कार्यक्रममा जोड्नेछौं। हामीसँग कार्यक्रममा कर्णाली प्रदेशको शिक्षा क्षेत्रको अवस्था बारे जानकारी दिनको लागि हुनुहुन्छ नेपाल राष्ट्रिय शिक्षक संगठन कर्णाली प्रदेशका अध्यक्ष एवं श्री आदर्श मावि जुफल डोल्पाका प्रधान अध्यापक हुनुहुन्छ पूर्ण बहादुर डाङ्गी। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौं। अध्यक्षज्यू, कार्यक्रममा स्वागत छ। धन्यवाद। नमस्कार। हजुर, कर्णाली प्रदेशबाट आउनु भएको छ तपाई। हजुर, कस्तो छ कर्णाली प्रदेशमा शिक्षा क्षेत्रको अवस्था? कर्णाली प्रदेशको शिक्षा क्षेत्रको अवस्था समग्र हेर्ने हो भने काली लाग्दो अवस्था छ। राज्यको पहुँचबाट अलिक टाढा, अब त्यसै कर्णाली दुर्गम पिछडिएको भनेको होइन। सर्वपहिला त तपाईको कर्णाली प्रदेशका 5 जिल्ला कालीकोट, डोल्पा, जुम्ला, हुम्ला, मुगु, यो 5वटा जिल्ला, खासै कर्णाली भनेको यो 5वटा जिल्ला हो पहिलाको। अहिले पछि यो संघीयता आइसकेपछि यो संघीयताले गर्दाखेरि कर्णालीको शिक्षा क्षेत्र अझै धराप परेको अवस्था देखिन्छ। अनि त्यसले गर्दाखेरि कर्णालीको समग्र शिक्षाको अवस्था हेर्ने हो भने झन् यो कोभिडको कारणबाट हजुर असाध्यै नै एक त विश्वमै प्रभाव परेको छ अवस्था छ, त्यति बेला नेपालमा झनै प्रभाव परेको छ, त्यति बेला कर्णालीमा त कुनै पनि एक्सेसले सबै विद्यालयहरूमा सबै विद्यार्थीको पहुँचमा यो अवस्था पुगेको छैन। हजुर अध्यक्षज्यू, यो कोरोनाको कुरा पनि गर्नुभयो होइन। कोरोना सुरुवात भएदेखि नै सरकारले पनि अनि अथवा यो विद्यालयहरूले पनि अनलाइन शिक्षाको पनि शुभारम्भ गरेका हुन्, विद्यार्थीहरूलाई शिक्षाबाट वञ्चित नराख्न भनेर होइन। सहरमा त यो सम्भव भयो नै, कर्णाली प्रदेशको अवस्था चाहिँ के रह्यो त? अब समग्र कर्णाली भन्ने हो भने त जस्तै कर्णालीका साबिकका कर्णालीका जिल्लाहरू त्यो असम्भव रह्यो। अब किन भन्दा यो एक्सेसबाट जोडिँदा त एउटा कस्तो भन्दाखेरि एउटा उदाहरण देखाएको जस्तै मात्रै भयो। किनभने कतिपय कर्णालीका दूरदराजका अभिभावकलाई अब खाना लाउन धाउँछ भने उसको बच्चालाई अब त्यो टच मोबाइल ल्यापटपको त पूर्ण रूपमा असम्भव थियो। र जसले त्यति मात्रै कसैको अभिभावकले अरू कसैको बालबालिकालाई त्यस्तो किसिमको मोबाइलको व्यवस्था गरिदिए तापनि विद्युतको अनि फेरि गएर यो तपाईँ नेटको अभाव। अब कतिपय ठाउँमा त फोन त टाढोमा गएर गर्नुपर्छ, हिउँ आएपछि हावा लाए जस्तो त्यहाँको टेलिफोन अवरुद्ध हुन्छ भने अब यो कर्णालीमा मानौ यो चाहिँ अनलाइन क्लास भनेको त एउटा खालि यो नाम मात्रैको भयो। त्यहाँ त्यस्तो किसिम परेको जस्तै मेरै विद्यालयमा मैले तपाईँको डोल्पाको जुफाल भनेको के अरे विद्युत पनि भएको सोलर पनि भएको एउटा एक्सेसबाट जोडिने ठाउँ स्थान हो। एउटा एयरपोर्ट भएको एयरपोर्टको ठाउँको विद्यालय भन्नाले सुविधा सम्पन्न। त त्यही पनि हामीले तपाईँको यो नेट दुईवटा नेट राखिएको छ। त्यो नेट पनि कहिले काम गर्ने कहिले नकामले गर्दा विद्यार्थीहरू जुन हाम्रो आइएससी पढ्ने विद्यार्थीहरू त हामी त नेटको माध्यमबाट पढ भनेर हामीले क्लास लिएको थियौँ। तर एकदम असफल, बीचमा गएर अवरुद्ध हुने, 2 जना जोडिएपछि अर्कालाई काम नगर्ने त्यस्ता किसिमको अवस्था भयो। त कसैलाई त फोन गर्ने मोबाइल छैन भने बच्चाहरूलाई होइन, अनि अभिभावकले दिन सकेका छैन भने अनि ठुल्ठुलो ल्यापटप लिएर पढ्न त एउटा हुँदा खाँदाका के अरे छोराछोरी बाहेक सर्वसाधारण दूरदराजका बच्चाबच्चीहरूलाई त्यो कुनै किसिमको सम्भव थिएन।
या त यति सम्भव थियो पढाइ भयो भन्ने हो भने त्यो खालि एउटा प्राइभेट रूपमा पैसा असुल्ने काम बाहेक अरू केही भएको बुझिँदैन। हजुर, अब तपाईँ त एउटा स्कुलको प्रधानाध्यापक पनि हुनुहुन्छ। हजुर हजुर। अब त्यो समयमा विद्यार्थीहरू कतिपयको अब हातमा मोबाइल थिएन, आर्थिक अवस्था पनि कमजोर रह्यो भन्नुभयो, अनि कसरी त्यसलाई व्यवस्थापन गर्नुभयो? अब त स्कुलहरू पनि खुलेका छन् हिजोबाट मात्रै, होइन? हजुर हजुर। अब चाहिँ कस्तो होला त शिक्षा प्रणाली? अब त आत्मनिर्भर, आफ्नो आत्मबलियो गरेर, आत्मसुरक्षा गरेर आफै आफ्नो व्यवस्था, जस्तै विद्यार्थीले मास्कको व्यवस्था गर्ने, सेनिटाइजरको व्यवस्था गर्ने, सामूहिक दूरी कायम गर्ने, हरेक कुराहरू आफ्नो स्वास्थ्यको ख्याल गरेर आफू के अरे आत्मनिर्भर भएर विद्यार्थी भौतिक रूपमा क्लासमा आयो भने हामीले क्लास सुरु गर्छौँ र पढाइ पनि हुन्छ। अब त्यो कुनै किसिमको यस्तो अनलाइनबाट पढ्ने भन्ने कुरा त्यहाँ एउटा त्यो खालि एउटा फिल्म ड्रामा देखावटी मात्रै सिँगार पठार गरे जस्तो हुन्छ कर्णालीमा। त्यो अनलाइनबाट पढ्ने भन्ने कुरा त्यो असम्भव छ कुनै पनि विद्यालयमा। त्यस कारणले अब शिक्षक, विद्यार्थी, अभिभावक र विद्यालयसँग सरोकारवाला, शिक्षासँग सरोकारवाला सबै सचेत भएर आफ्नो किसिमको व्यवस्था, आत्मा सुरक्षा गरेर आफूले आफ्नो व्यवस्था गरेर पढ्ने हो भने भौतिक क्लास आरामसँग हुन्छ र भौतिक क्लास अनुसार पढाइ हुन्छ। हाम्रो सबै अब आफ्नो स्थानीय तहको अहिले आफ्नो किसिमको समय तोकेको छ। हाम्रो ठुलीबेरी नगरपालिकाले तपाईँको फागुन 1 गतेबाट हिजोबाट क्लास सञ्चालन गराइरहेको छ, सुरु भएको छ। सबै अब जिल्ला बाहिरको स्टाफहरू हुन्छ, सरहरू हुन्छ, किनभने त्यसै दुर्गम भनिएको होइन। विषय शिक्षकहरू त्यही ठाउँका सबै पाउन सकिँदैन। र अर्को समस्या के छ भने शिक्षामा कर्णालीको सबै दूरदराज ठाउँको समस्या के हो भने विषयगत शिक्षकको एकदम अभाव छ। नेपाल सरकारको 2028 सालको शिक्षा नियमावली अहिलेसम्म परिवर्तन गरेका छैन। शिक्षा नियमावलीमा भनेको छ, त्यो शिक्षा ऐनमा के भनेको छ भन्नुहुन्छ भने 28 सालको शिक्षा ऐनमा त्यही शिक्षा ऐन चलिरहेको छ। मावि र निमाईमा म्याथ र साइन्स गरेको एउटा टिचर भनेको छ, म्याथ र साइन्स पढाउने टिचर एउटा भनेको छ। यता त्रिभुवन विश्वविद्यालयमा तपाईँ के छ भने मावि उच्च शिक्षा बिएड पढ्न जाने माथिल्लो कक्षा उच्च शिक्षा पढ्नको लागि एउटा विषय लिएर पढ्ने भन्छ। त म्याथ लिएर पढेको मान्छेले साइन्स र म्याथ कसरी पढाउँछ? अनि नीति निर्माण तहमा बस्ने, नीति निर्माण गर्ने त्यो उच्च ओदाको तहका मान्छेहरूले अहिलेसम्म त्यो सोच्नुपर्छ कि पर्दैन? अनि अब तपाईँले भनेअनुसार अब त्यहाँनिर जुन शिक्षकहरू दरबन्दी भएर जान्छन् त्यो शिक्षकको सङ्ख्या पनि कमिरहेको छ, एकदम कम छ। विषयगत अनुसार शिक्षक छैन। अनि अङ्ग्रेजी, विज्ञान र गणितको शिक्षक सुगममै त पाउँछ, दुर्गममा झनै पाउँदैन। एक दोस्रो कुरो, दुईटा पढेको एउटै टिचर पाउँदैन, दुईटा विषय पढेको टिचर पाउँदैन अहिले। अब कि त स्पेसल साइन्स पढेको हुनु पर्यो, त्यो साइन्स पढेकोलाई फेरि लाइसेन्स हुँदैन, शिक्षक टिचर लाइसेन्स उपलब्ध हुँदैन। टिचर लाइसेन्स नभएको के अरे टिचरलाई हामीले विद्यालयमा, सरकारी विद्यालय नियुक्ति गर्न पाइँदैन। अनि त्यसले गर्दा दुर्गम त्यही माथि पनि अब यहाँको जस्तो अब यहाँ पनि हेलमेट टिचर यहाँ पढाएको छ, अरू कलेज पढाएको छ, अर्को उसमा पढाएको, त्यसरी पाउनु भयो पनि हामीले ओटीको हिसाबले स्कुलले दिएर अथवा केही व्यवस्था गरेर त्यहाँ त्यस्तो टिचर पनि पाउँदैन। गएपछि एकैचोटि नेपाल सरकार स्यालेरी दिनुपर्छ, दुर्गम भत्ता दिनुपर्छ, होइन? त्यसले गर्दाखेरि त्यहाँ दुर्गममा सबभन्दा समस्या भनेको इङ्ग्लिस, म्याथ र साइन्सको टिचरलाई दुर्गममा एकचोटि दिएको थियो 2 वर्षको लागि अस्थायी लाइसेन्स। त्यस्तो किसिमको लाइसेन्स दिएर के अरे शिक्षा मन्त्रालयले व्यवस्था गर्नुपर्छ। नत्र दुर्गमका विद्यार्थीहरू अभिभावक अझ दुर्गम हुन्छन्, उनीहरूले राम्रो किसिमको शिक्षा, त्यो के अरे मुख्य विषयको शिक्षा पाउन सकेका छैन, एकदम गाह्रो छ। हजुर, अहिले चाहिँ त्यहाँ कसरी चलिरहेको छ? त्यहाँ स्थानीयले नै पढाइराख्नु भएको छ? अहिले स्थानीय भनेको यस्तो छ, अब अहिले त त्यहाँ जहाँ दरबन्दी खाली छ त्यो दरबन्दी हामीले पूर्ति। मेरै विद्यालयको हकमा भन्ने हो भने म्याथको शिक्षकलाई कति मैले चाहिँ विज्ञापन गरिसकेँ, म्याथको लाइसेन्स भएको टिचर माविको पाइएको छैन। समस्या छ, खोज्दैछौँ, जान मान्दैनन्। यहाँको जस्तो स्यालेरी चाहिँ नेपाल सरकारकै अब स्यालेरी दिनुपर्छ, तोकेको नर्म्स अनुसार दिनुपर्छ। त्यो गर्नलाई हामीले विज्ञापन खोल्नुपर्छ। विज्ञापन खोलिसकेपछि नगरपालिकाले इक्जाम लिन्छ शिक्षाले, त्यो अस्थायी शिक्षक पदपूर्ति समिति छ त्यहाँ आफ्नो स्थानीय तहमा, त्यसले परीक्षा लिन्छ।
अनि कानुन सम्मत परीक्षाले त्यसको रिजल्ट आउट हुन्छ। त्यसपछि बल्ल नियुक्ति भएपछि उसले नेपाल सरकारको स्थानीय भत्ता र स्केल पाउने हुन्छ। अहिलेसम्म हामीले त्यो पूर्ति गर्न सकेको छैन टिचर नपाएर। त्यस्ता धेरै विद्यालयहरू छन् कि जसले पढाउन सक्ने भएर पनि भएन, लाइसेन्स चाहियो हैन, लाइसेन्स भएर पनि भएन, सम्बन्धित विषयको खाली हुनु पर्यो, विषय मिल्नु पर्यो। त्यसले गर्दाखेरि दुर्गमका विद्यालयहरूमा धेरै मार परेको छ यो नियमले। अहिलेसम्म यो शिक्षा ऐन चेन्ज हुन सकेको छैन, त्यो चेन्ज गर्नु जरुरी छ। जुन सरकार आएन चेन्ज गर्न सक्दैन। शिक्षाका पुराना मुद्दाहरू छन्। यी पुराना मुद्दा कुनै पनि शिक्षा मन्त्री आए पनि यसले कुनै पनि के अरे पार्टीको सरकार आए पनि यो देशमा चाहिँ निरूपण पार्न सकेका छैन ती मुद्दाहरूलाई। हजुर अध्यक्षज्यू, अहिले चाहिँ अब सरकार गाउँ-गाउँमा सरकार पुगेको छ, गाउँ-गाउँमा सीमादरबारको अधिकार पुर्याउने भनेर सरकारहरू पनि स्थानीय सरकार पनि गठन भएको छ, लामो समय पनि भयो। अब फेरि निर्वाचन हुँदैछ स्थानीय तहको। अनि तपाईहरूले स्थानीय सरकारसँग यी सबै भएका यथावत शिक्षाको लागि भएका समस्याहरू बारे आफ्ना मागहरू राख्नु भएको भएन? प्रशस्तै माग राखिएको छ। हाम्रो एउटा शिक्षकहरूको 13-14 घटक संस्थाहरूको एउटा नेपालमै एउटा छाता सङ्गठन छ। हजुर। नेपाल शिक्षक महासङ्घ भन्ने छाता सङ्गठन छ, अथोरिटीवाला। अनि त्यसले पटक शिक्षकका मागहरू पेश गरेको छ र केही हदमा योभन्दा अगाडि हाम्रो शिक्षक महासङ्घका अध्यक्ष बाबुराम थापाज्यूको नेतृत्वमा थियो र अहिले हाम्रो कमला तुलाधार म्याडमको नेतृत्वमा छ। र बाबुराम थापाको नेतृत्वमा हुँदाखेरि केही समस्याहरू समाधान भएका छन्। शिक्षकका हिजोको जस्तो निजामती र चाहिँ शिक्षकहरू बिचमा जुन एउटा सौदाबाजी थियो अथवा सौदेनी व्यवहार थियो, त्यसले गर्दाखेरि केही हदमा टाइम बम प्रमोसन भयो। यो शिक्षकहरूको आयोग लड्दाखेरिको उमेरको हद नलाग्ने जस्ता कुराहरू गर्दाखेरि धेरै कुराहरू पुरा भएका छन्। र तै पनि अझ बाँकी रहेका कुराहरू पनि हाम्रो शिक्षक महासङ्घको नेतृत्व गरेर हिजो मात्रै फागुन 1 गते शिक्षक महासङ्घ, नेपाल राष्ट्रिय शिक्षक सङ्घ, अखिल नेपाल एकीकृत शिक्षक सङ्गठन लगायतका यी घटक संस्थाका अग्रज साथीहरू गएर हिजो शिक्षा मन्त्रालयमा शिक्षा मन्त्रीज्यूसँग 53 बुँदे पत्र पनि हस्ताक्षर पत्र पनि पेश गर्नुभएको छ। हिजो मात्रै मैले सुनेको, हिजो मात्रै पेश गर्नुभएको छ। त यस्ता त बारम्बार जति शिक्षा मन्त्रीहरू आउँछन्, जति शिक्षा मन्त्रीसँग वार्ता हुन्छ, तर सबै हदमा पुरा हुन सक्दैनन्। जुन मेन कुराहरू पुरा सक्दैनन्। यो कर्णाली प्रदेशमा चाहिँ कतिवटा छन् त विद्यालयहरू? त्यस्ता विद्यालयहरू त देशभरि थुप्रै छन्। कर्णाली विद्यालय प्रत्येक विद्यालय छ भने त्यसको तल्लो लेभल हुन्छ ECD भन्ने बाल शिक्षा। हजुर हैन, बाल शिक्षा हुन्छ। र त्यो नेपाल सरकारले दिने 8,000 जुन सङ्घीय सरकारबाट आउने पैसा आयो, तर स्थानीय सरकारले दिने आफ्नो ठाउँको आफ्नो नियम छ, जसले गर्दा कुनै पनि ठाउँमा त्यो जुन उसले दिनुपर्ने 7,000 रुपियाँ अहिलेसम्म दिएको छैन, निष्कासा भएको छैन। कतिपटक माथिबाट चिठी आउँछ, स्थानीय तहले पेल्दैन। स्थानीय गाउँमा के अरे घर-घरमा सिंहदरबार भनेको होइन कि अब त घर-घरमा बेरोजगार। जब शिक्षा क्षेत्र त यति धाराशायी पर्यो, स्थानीय तहले सबै ठाउँमा भन्न सकिन। सबै नेपालका 753 वटै स्थानीय तहमा त यस्तो नहोला, तर यदागति हामीले भएका स्थानीय तहमा यो शिक्षा क्षेत्र भन्ने कुरा पिटिकै अगाडि बढेको छैन। शिक्षामा भएको कुनै बजेट पनि कहाँ लगानी भयो, के भयो भन्ने कुरा पनि अब अत्तो पत्तो छैन। यस्तो किसिमको अवस्थामा छ हाम्रो स्थानीय तहमा अहिले कर्णालीमा। धेरै ठाउँका साथीहरूको गुनासो आउँछ। म कर्णाली प्रदेशको शिक्षक के अरे सङ्गठनको अध्यक्ष भएको नाताले हाम्रा शिक्षक साथीहरूले कतिपय स्थानीय तहको जुन राजनीतिले गर्दा शिक्षकहरूलाई एक ठाउँबाट अर्को ठाउँ सरुवा गरिदिने, स्थानीय तहमा अनि तलब नदिने, त्यसपछि विभिन्न किसिमका बाहना लाएर चाहिँ गैर हाजिरी गराइदिने जस्ता यावत दुःखहरू हाम्रा कर्णालीका साथीहरू शिक्षक साथीहरू खेप्नु परेको छ। यस्तो किसिमको सङ्घीयताले यस्तो भइरहने हो भने त म
नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको तर्फ र कर्णालीका समस्त साथीहरूको तर्फबाट म के भन्न चाहन्छु भन्दाखेरि हिजोको शिक्षाकालले अहिले जुन के अरे जिल्लामा चाहिँ शिक्षा तथा सामान्य इकाइ भन्ने स्थापना भएको छ, त्यो सामान्य इकाइको कुनै कामै छैन। त्यसको कार्यक्षेत्र के हो, स्थानीय तहको शिक्षा कार्यक्षेत्र के हो, क्षेत्र अधिकार कहाँसम्म हो, एकदम बाजेको छ। एउटा शिक्षकको नियुक्ति हामीले अनुमति लिँदाखेरि हामीले यता स्थानीय तहको पनि लिनुपर्ने र उता इकाइको पनि लिनुपर्ने। विद्यालय यस्तो किसिमको समस्या। तपाईँ चाहिँ एउटा प्रतिनिधि पनि हुनुहुन्छ हैन? हजुर। अब नेपाल राष्ट्रिय शिक्षक सङ्घको सङ्गठन कर्णाली प्रदेशबाट तपाईँले चाहिँ कसरी हेरिराख्नु भएको छ? तपाईँ त अभिभावक पनि हुनुभयो नि त हैन? विद्यालयहरूको कसरी म्यानेज गर्नुभएको छ त? अब हामीले अब कसरी म्यानेज गर्ने भन्दाखेरि हामीले बारम्बार स्थानीय तहको शिक्षा अधिकारीज्यूलाई पनि हामीले भन्छौँ, अब सर हामीले यहाँ मागेपछि त अभिलेखीकरणको लागि नियुक्तिको लागि मानौँ हामीले इकाइबाट लिनुपर्छ र भन्दाखेरि इकाइले भन्छ हामीले पनि अभिलेखन गर्नुपर्छ, नत्र भने माथिबाट सङ्घीय सरकारबाट आउने तलब हो नि त। नेपाल शिक्षकहरूको त शिक्षक के अरे तलबहरू उसको शिक्षकहरूको वेतन सङ्घीय सरकारबाट आउने अनि शासन स्थानीय सरकारले लागू गर्ने। त्यसले गर्दाखेरि मेरो विद्यालय त नमुना विद्यालय पनि हो। मैले भोगेका पीडाहरू स्थानीय सरकारसँग मेरो मात्रै पीडा होइन, मेरा के अरे नमुना विद्यालयका प्रहर सम्पूर्ण साथीहरूसँग हाम्रो फोन हुन्छ। मेरो स्थानीय तहले त निकासै नदिने भयो। जुन आएको अहिले स्थानीय जुन एउटा नमुना विद्यालय भनेर एउटा के अरे अहिले बजेट गइरहेको छ गत 3 वर्षबाट जान्छ। अनि त्यो निकास निकाल्न पनि साह्रै समस्या पर्ने। अनि स्थानीय तहले हामीले शिक्षा मन्त्रालयले तोकेको नर्म्स अनुसारको जुन उसले गरेको डिजाइनिङ अनुसारका भवनहरू त्यो कार्यक्रमहरू गर्न नपाइने, उनले आफूले फेरि उनले तोकेको कार्यक्रम अनुसार गर्नु पर्दाखेरि एकदम यस्तो द्वन्द्वात्मक अवस्था सिर्जना भएको छ र बाजेको छ। अब नेपाल सरकार शिक्षा विभागले एक किसिमको डिजाइन गरिदिन्छ, हामी त्यही अनुसार गर्छौँ र अर्को किसिमको स्थानीय सरकारले हामीले डिजाइन गर्नुपर्छ, यो अनुसार बनाउनुपर्छ, अब विद्यालयको आवश्यकता भयो भने यो तरिकाले बनाउनुपर्छ भन्ने कुरा स्थानीय तहले छुट्टै किसिमको डिजाइन गर्छ र त्यही अनुसार हामीले अहिलेसम्म गरिरहेका छौँ। र एउटा कुरा जुन यो कुरामा के छ भने अब नमुना विद्यालय लगायत सम्पूर्ण शिक्षामा जाने जुन बजेटहरू छ, यो बजेटको सम्बन्ध कुराहरू म प्रधानाध्यापक भएको हुनाले मैले यो कुरा भोगे हुनालाई साथीहरूलाई पनि यो कतिपय साथीहरू कुराले पनि भन्नुहुन्छ कि यस्तो यस्तो, जस्तै नेपालगञ्जमा अथवा काठमाडौँमा बन्ने जुन 20 लाखको भवन, किन त्यहाँ त ल्यान्ड समर्थन हुन्छ उदाहरणको लागि के अरे भौतिक संरचना बनाउँदाखेरि त्यही 20 लाखको चाहिँ भवन मानौँ हुम्ला मुगु डोल्पा जुम्ला बनाउँदाखेरि त्यो ल्यान्ड फिल्डिङ गर्दाखेरि तपाईँ कम्तीमा 10 लाख जान्छ। अब भवन 10 लाखले कसरी बनाउने? यस्तो किसिमको नीति निर्माण मैले पटक विभिन्न किसिमका मैले जुन पर्वको नातामा ठाउँ जुन सेमिनार गोष्ठी हुँदाखेरि बारम्बार भन्ने गरेको छु। मैले तपाईँको भनाइ अनुसार चाहिँ अब भौगोलिक बनावट अनुसारको बजेट दिनु बजेट चाहिँ विनियोजन हुनुपर्छ। हजुर। अब अहिले लामो समयसम्म वञ्चित भएका विद्यार्थीहरू शिक्षाबाट वञ्चित भए यो कोरोनाले गर्दा। अब उच्च शिक्षाको लागि चाहिँ के छ त? उच्च शिक्षाको लागि त अब 10+2 +2 त अब प्रत्येक विद्यालयमा करिब अब के अरे दुर्गममा त सामान्य शिक्षा अनि शिक्षाको अब प्रत्येक +2 मा छ। अनि साइन्स खोल्दाखेरि दुर्गमका विद्यालयहरूमा करिब अभिभावक र विद्यार्थीहरूले पत्याउँदैनन् त्यहाँ। किन भन्दाखेरि राम्रो टिचर लिनको लागि साइन्स पढेका एमएससी गरेका 3 जना शिक्षक लिनको लागि महिनामा 1 लाख रुपियाँ नदिएर जाँदैनन्। त्यहाँ स्यालेरी 1 लाख दिनुपर्छ। उनी छुट्टै किसिमको स्यालेरी चाहिन्छ उनलाई, किनभने त त्यति त यहाँ साथीहरूले यहीँ पनि कमाउँछन्। अनि गाह्रो छ। अब त्यस्तै किसिमको ल्याबको व्यवस्था गर्नु पर्यो, सामान्य ल्याबको भएन। विभिन्न के अरे साइन्सका विभिन्न के अरे ल्याबहरू बनाउनु पर्ने हुन्छ। साइन्सको त अब कतिपय साथीहरूले सञ्चालन गरेको होला। हाम्रो डोल्पामा एउटा विद्यालय गरेको थियो, त्यहाँ विद्यार्थीहरू 2-4 जना भन्दा भएनन्। एउटा साइन्सको नाममा मात्रै आइएससी नाममा मात्रै खोल्ने हो भने ठिकै छ, खोल्दा पनि राम्रो हुन्छ। तर राम्रो गर्ने हो भने
नेपाल सरकार शिक्षा मन्त्रालयको शिक्षा विभागको पहलबाट जिल्लामा एउटा साइन्स र सबै व्यवस्था उसले गरिदिने हो भने राम्रो चल्छ होला। किनभने शिक्षा मन्त्रीले के भन्नुहुन्छ, तपाईँका यिनी समस्या जति पनि यहाँ भन्नुभयो होइन, शिक्षा मन्त्रीसँग पनि राख्नुभयो होला नि? यी शिक्षा मन्त्री जो आए पनि हुन्छ सर, यो त भइहाल्छ भन्ने कुरा त हुन्छ, किन नहुने, तर त्यो गर्न समस्या गाह्रो छ। किन भन्दाखेरि त्यहाँका अभिभावक, त्यहाँका विद्यार्थीहरू स्वाभाविकै रूपमा जसले पनि आफ्नो बच्चालाई राम्रो विद्यालय पढाउँछु अथवा राम्रो कलेजमा पढाउँछु, भोलि असल मान्छे बनाउँछु, ठुलो मान्छे होइन राम्रो मान्छे बनाउँछु भन्ने त सबै बाबुआमाको अभिभावकको मनस्थितिमा हुन्छ। र जसले गर्दाखेरि स्वाभाविक रूपमा राम्रो ठाउँमा, सुगम सुविधा सम्पन्न ठाउँमा, सबै कुरा सामग्री प्राप्तमा किन्नसम्म पाइने सुविधाको ठाउँ पढाउन चाहन्छन्। त्यसले गर्दाखेरि हामीले कतिपय यहाँ सुगमका कलेजहरूले आफ्नो विद्यार्थीहरू राम्रो नम्बर लिएको विद्यार्थीको प्रयास अर्को विद्यालयमा जान दिँदैनन् नि, कलेजमा जाँदैन। तर हामी त्यस्तो गर्दैनौँ, सो इच्छाले पढ। जस्तै यहाँ पढ्छौँ भने हामीसँग राम्रो विषय छैन होइन, अब हामीसँग शिक्षा छ, शिक्षा पढ्ने भए यो विषय चाहिँ भन्छौँ, चोइस गर्छन्, अनि बाहिर नै पढ्न आउँछन्, जिल्ला बाहिर राम्रो सहरहरू पढ्न आउँछन्। भनेपछि अब यस्तो किसिमको अवस्था छ शिक्षा उसको उच्च शैक्षिक क्षेत्र उच्च शिक्षाको हकमा छन्। प्रत्येक अब जिल्लामा क्याम्पसहरू पनि ट्युबाट सम्बन्ध प्राप्त कलेजहरू पनि छन्, नभएको होइनन्, पढ्छन् कोही त्यताबाट पनि प्रगति गरेका छन्। तर धेरै प्रायः जसो राम्रो शिक्षा लिनको लागि, प्राविधिक शिक्षा लिनको लागि बाहिर आउँछन्। तर अहिले मध्यम वर्गको जस्तै 3 इयर्स गर्दा तपाईँ 3 इयर्स डिप्लोमा, आइएससिएजी, भेटनरी, फरेस्ट्री, तपाईँ इन्जिनियरिङ, स्वास्थ्य त प्रायः छैन होला। स्वास्थ्य अरू विषय पढ्नको लागि पनि अहिले प्रत्येक जिल्लामा एउटा के सुविधा छ भने एउटा स्थानीयमा एउटा प्राविधिक। हजुर अध्यक्षज्यू, जस्तो तपाईँले आफ्ना मागहरू राखेर शिक्षक सङ्गठनबाट पनि आइराख्नु भएको बताउनु भयो होइन। अब यहाँबाट चाहिँ के छ, अनुगमनको लागि त्यहाँ कर्णाली प्रदेशमा भएका विद्यालयमा भएका समस्याहरू बुझ्नको लागि चाहिँ कोही जानुभएको छ त? पटक जानुहुन्छ, डाटा मागिरहनुहुन्छ। कोरोनाको बेलामा पनि अनलाइनबाट अब त्यस्ता दुर्गम स्कुल विद्यालयहरूमा अब यस्ता मानौँ न यो सञ्चारको एक्सेस छ कि छैन, उहाँलाई सम्बन्ध छैन त काठमाडौँ सोध्नुहुन्छ त उहाँहरूले त काठमाडौँ बसेर यहाँ त सबै सुविधा सम्पन्न छ, हरेक ठाउँमा सबै सुविधा छ, त्यहाँ फोन छ त बत्ती छैन, बत्ती छ त सोलर छैन, अर्को व्यवस्था छैन। अनि तपाईँ तुरुन्त चाहिँ अनलाइनमा आउनुहोस् भन्नुहुन्छ, अनि अनलाइनमा जुम मिटिङमा आउनुहोस् भन्नुहुन्छ। जुम मिटिङ गर्दाखेरि यहाँ कहाँ कुन ठाउँमा ल्यापटप बोकेर कुन ठाउँमा अब त्यहाँ जस्तै यहाँ चलेको छैन अरू ठाउँ चले उठाएर निकालेर जानुपर्ने हुन्छ। कहिले ठाउँ गर्दा बिचमा त्यो जुम मिटिङमै एटेन्ड हुन सकिन्न। त्यसले गर्दाखेरि अब त्यो कोभिडको बेलामा नि तपाईँले यो डाटा पठाउनुहोस्, पुस माघमा पनि जुन मिन 50 बिदा हुन्छ नि त, त्यही बेला पनि यो डाटा पठाउनुहोस् होइन, अर्को भन्नुहुन्छ। तर हामीले चाहिँ के गर्छौँ भनेपछि सकभर हामी विद्यालय बन्द भए पनि कसरी हुन्छ जोडिने गर्छ, जिल्लामै छैन भने त के गर्ने। तर 2 दिन अगाडि खबर भयो भने सदरमुकाममा भएर हुन्छ कि एयरपोर्टमा गएर हुन्छ, भएन भने एउटा साथीले नेपाल आफ्नो विधामा गएको साथीले तपाईँ आज जोडिनुहोस् त त्यहाँ भनेर पनि हामीले अहिलेसम्म जसले हामीलाई जुम मिटिङमा बोलाएका छन्, जसले हामीलाई जुम मिटिङमा मिटिङ गराउँछन्, त्यस्तोले हामीले जोड्ने गरेका छौँ। हजुर अध्यक्षज्यू, हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ, यहाँ आइदिनु भयो र हामीलाई कर्णाली प्रदेशको शिक्षा क्षेत्रको अवस्था र तपाईँहरूले शिक्षकहरूले भोग्नुभएका समस्या पनि हामीलाई राखिदिनु भएको छ हाम्रो कार्यक्रममा, त्यसको लागि हामी धन्यवाद दिन्छौँ। धन्यवाद यहाँलाई पनि, मलाई यहाँ बागमती टिभीमा मलाई आएर कर्णालीका 2 शब्द बोल्न दिनुभएको अवसर दिनुभएकोमा यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। नमस्कार। दर्शकवृन्द, हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। आज हामीले कर्णाली प्रदेशको शिक्षा क्षेत्रको अवस्थाको बारेमा यहाँहरूलाई जानकारी दिएका छौँ। कर्णाली प्रदेशमा कोरोना महामारीको समयमा लकडाउन हुँदा जुन यो अनलाइन प्रविधिबाट शिक्षा लिने भनेर सहर केन्द्रित मात्र अनलाइन शिक्षा प्रणाली लागू भएको पाइयो। यो विकट ठाउँमा चाहिँ अनलाइन शिक्षाबाट विद्यार्थीहरू वञ्चित भएका थिए र अहिलेसम्म आइपुग्दा उनीहरूको पठन पाठन पनि लामो समयसम्म अवरुद्ध हुन पुगेको छ। हामीले
हामीले यहाँ आज कार्यक्रम मार्फत धेरै नै समस्याहरू पनि सुनेका छौँ। कर्णाली प्रदेशका शिक्षकको समस्या र विद्यार्थीहरूले आफ्नो उज्जवल भविष्यको लागि पनि केही धक्का महसुस गरेका छन्। हामीले भोलि पनि नयाँ प्रसङ्गसहित कार्यक्रममा उपस्थित हुनेछौँ, नयाँ व्यक्तित्व नयाँ विषयवस्तुसहित कार्यक्रममा उपस्थित हुनेछौँ। हेर्दै रहनुहोला बागमती टेलिभिजन। नमस्ते।